प्रधानमन्त्री पुष्पकमल दाहालको विशेष दूतका रूपमा चीन प्रस्थान गर्नुअघि उपप्रधानमन्त्री महराले छिमेकी राष्ट्रसँगको सम्बन्ध सुधारका लागि पहल गर्नु नै आफ्नो भ्रमणको मुख्य उद्देश्य रहेको बताउनुभयो। राम्रो सम्बन्ध बनाउनको निमित्त चीनले गर्नुपर्ने सहयोगको पनि हामी अपेक्षा राख्छौँ। त्यस्तै आएर हामीले चीनका उच्चस्तरीय नेताहरूको भ्रमणको निमित्त पनि नेपाल सरकारले अपेक्षा राख्छ, हामी त्यो निमित्त पनि लिएर जान्छौँ। अघिल्लो सरकारले चीनसँग गरेका सम्झौताको कार्यान्वयनका लागि प्रतिबद्धता जनाउन र द्विपक्षीय सहयोगका लागि अपिल गर्ने एजेन्डा महराले लिएर जानुभएको छ। चीनका लागि पूर्व नेपाली राजदूत महेश मास्के महराको भ्रमणले यसअघि भएका सहमतिको कार्यान्वयनका साथै चिनिया राष्ट्राध्यक्षको नेपाल भ्रमण सुनिश्चितता गराउन महत्वपूर्ण हुने बताउनुहुन्छ। चीनसँगको हामी सम्बन्धको बारेमा बजारमा जे जति हल्ला आएका छन् ती हल्लाहरू सही होइनन्। हामी चाहिँ चीनको सम्बन्धलाई अर्को एउटा उचाइमा पुर्याउँछौँ भन्ने कुराको आश्वस्त पार्नु उहाँको पहिलो दायित्व हुन्छ। यो एउटा परीक्षा पनि हो, होइन? प्रेसिडेन्ट सी जिनपिङ नेपाल आउँछु भन्ने म्यासेज चाहिँ दिएर केही एउटा चिनिया टोली चाहिँ केही दिन अगाडि आएर नेपालको तयारी कति छ भन्ने खालको म्यासेज दिएर गएको छ। नेपालको विकासमा चीनले महत्वपूर्ण चासो देखाएको बेला नयाँ सरकारले पहाडी अर्थतन्त्र उकास्न विशेष पहल गर्नुपर्ने पूर्व राजदूत मास्केको सुझाव छ। नेपालले विकासका योजना पेश गरी आर्थिक र प्राविधिक सहयोग लिन सक्नुपर्ने उहाँको भनाइ छ। चीनले सहयोग गरे पनि अथवा भारतले सहयोग गरे पनि देश त हामीले नै बनाउने हामी होइन, त्यो बनाउने हामी यसरी बनाउन कटिबद्ध छौँ, हाम्रा यस्ता योजनाहरू छन्, यसभित्र तपाईँको यति सहयोग चाहियो भनेर हामीले कुरा गर्न सक्नु पऱ्यो। हामीलाई तपाईँले के दिनुहुन्छ भन्ने खालको कुराहरू गर्नु होइन कि, यो कुराहरू एकदम आवश्यक छ। त्यस कारण यहाँनिर तपाईँहरूको क्षमता भएको हुनाले आर्थिक प्राविधिक नेपाललाई यो सहयोग चाहियो र हामी बनाउन खोजिरहेछौँ भन्ने मेसेज, विशेष गरेर चीनसँग चाहिँ त्यो अत्यन्तै जरुरी छ किनकि उनले पनि देश आफैले बनाएको हो। चिनिया रेलमार्गको पहुँच विस्तार, पेट्रोलियम व्यापार, सिल्क रोड जस्ता महत्वपूर्ण परियोजनामा सहयोग र सहकार्यको प्रस्ताव चीनले गरेको छ र कतिपय काम अघि समेत बढेका छन्। मुलुकको राष्ट्रिय हित र आर्थिक समृद्धिका लागि चीनको विश्वास जित्दै अघि बढ्न सके नेपालले छिट्टै विकासमा फड्को मार्न सक्छ। चीनलाई विश्वासमा लिएर मुलुकको आर्थिक विकासमा टेवा पुर्याउने वातावरण बनाउन सके विशेष दूत महराको भ्रमणको सफलता हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ रामकृष्ण भण्डारी, काठमाडौँ।